Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko upcoming games ko barema ra Nepal ko taiyari ko barema AFC Asian Cup third round qualifications ka khelaru ka lagi. So without wasting any time, let's get started. Nepal hale AFC Asian Cup third round qualifications ko taiyari ma raheko cha. 11 senior khelari bina nai third round qualifications ko taiyari ka lagi Qatar prasthan gareko Nepali rashtriya football toli re Qatar ma 3 ota maitripurna khelaru khelyo jasma pahilo maitripurna khel Timor Leste ko U23 team sanga kheleko thiyo bhane tes khel ma Nepal le 2-2 ko barabari garyo. Pahilo half ko extra time additional time ma 2 goal concede garna pugeko Nepal le dosro half ma 2 goal farkaeko thiyo. Tesai gari Nepal le Sri Lanka sanga maitripurna khel khelyo 80 minute ma Sri Lankan team le 1-0 le pachhadi parepachi extra time ma penalty marfat score gardai Nepal le Sri Lanka sanga pani barabari खेल्यो र हिजो भएको ओमान सँगको मैत्रीपूर्ण खेलमा नेपालले पहिलो हाफको एडिशनल टाइममा एक गोल र 65 मिनेटमा अर्को गोल कन्सिड गर्दै 2-0 को हार बेहोर्न पुग्यो नेपालको लागि तीनटै मैत्रीपूर्ण खेलहरू नतिजा आफ्नो पक्षमा पार्ने खालको रहेन तीनटै खेल सन्तोषजनक मान्न सकिन्छ नेपाल हाल एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारीमा रहेको छ र थर्ड राउन्ड क्वालिफिकेसन्स मा नेपालले इन्डोनेसिया कुवेत र जोर्डन सँग खेल्नु पर्ने छ र यो ग्रुप मा सबैभन्दा बलियो टिम जोर्डनलाई मान्न सकिन्छ भने त्यसपश्चात कुवेत र इन्डोनेसियालाई पनि बलियो टिम को रूपमा लिन सकिन्छ र नेपाल फिफा वरिताको हिसाबले यस ग्रुप मा सबैभन्दा लो फिफा र्याङ्किङ भएको टिम मा पर्छ नेपालको सम्पूर्ण छनौट खेलहरू कुवेत मा हुने छन् र हालसम्मको हेड टु हेड रेकर्ड हेर्दा भने नेपालले तीनटै टिमहरू सँग नतिजा आफ्नो पक्षमा पार्ने खाले खेल प्रदर्शन गर्न हालसम्म सकेको छैन र रिसेंट गेमहरुको कुरा गर्नु पर्दा नेपालले जोर्डन र कुवेत सँग अघिल्लो वर्ष मात्रै विश्वकप र एशियन कपको संयुक्त छनौटको रूपमा भएको टुर्नामेन्टमा नेपालले जोर्डन र कुवेत सँग खेलिसकेको छ जसमा फर्स्ट लेगमा र सेकेन्ड लेगमा जोर्डन सँग समान 3-0 को हार बेहोरेको थियो भने कुवेत सँग